तिनीहरू यतिखेर हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसकी हुम्लाकी सांसद रङ्गमती साईजी हुनुहुन्छ। विशेष गरेर यति बेला विश्वभर नै कोरोना भाइरसको सन्त्रास बढिरहेको अवस्थामा नेपालमा सरकारले लकडाउन थपेको छ, भर्खरै मात्रै एक हप्ता थप लकडाउनको अवस्थामा जनताहरू एकदमै त्रसित रहेको अवस्थामा लकडाउन छ यतिखेर काठमाडौँ लगायत नेपालभरि लकडाउन भइरहेको अवस्थामा हामी आज सांसद साईजीसँग विशेष त उहाँ हुम्लाको सांसद हुनुहुन्छ कर्णालीको अवस्था के छ यसबारेमा पनि बुझ्नेछौँ र थप सरकारले जसरी राहत कार्यक्रम ल्याएको छ यसबारेमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद हजुर। आरामै हुनुहुन्छ? कस्तो भइरहेको छ लकडाउनमा यतिखेर काठमाडौँमै हुनुहुन्छ तपाईँ, कसरी बिताइरहनु भएको छ? अब कोठामा बसिरहेको छु। अब सरकारले जुन लकडाउन गरेको छ नियम पालनै गरेर बसेको छु भन्नुपर्छ। भन्नुपर्दाखेरि अब कोठाभित्रै बसिरहेको भए पनि जिल्लाबाट अनेकौँ किसिमका समस्याहरूका फोन आउँछन् जनताहरूबाट, कतै औषधि छैन, कतै डक्टर छैन, कसै कतै स्वास्थ्य कर्मी पनि छैन, कतै स्वास्थ्यका भवन चौकी स्वास्थ्य उपस्वास्थ्य चौकीका भवन पनि छैनन्। अब यस्तो महामारी आउन थाल्यो, अब हामी कसरी बाँच्ने? र अर्कोतिर यो जुन लकडाउनले गरेको यो प्रभाव, एक त पहिल्यैदेखि पनि यो फागुन चैत वैशाख भनेको एकदम भोकमारीको टाइम हो, जहिले पनि खानै नपुग्ने हो। नेपाल खाद्य संस्थानको घरमा त्यही लाइनमा बसेर 5 किलो चामल पाउने हो। अब अहिले यो लकडाउनले गर्दाखेरि अब मैले अस्ति हिजो मात्रै ठेकदारलाई के गर्नुभयो तपाईँले, के अलिकति बाँकी रहेछ ठेकदारले ढुवानी गर्नुपर्ने, मैले चाहिँ के गर्नुभयो तपाईँले अहिले यस्तो अवस्थामा तपाईँले किन खाद्य ढुवानी गर्नु भएन, जनता भोकै छन्, तपाईँले के हेरेर बस्नु भएको छ भनेर भन्दाखेरि उहाँले मलाई के जवाब दिनुभयो भने के अरे यो बन्दले गर्दा चामल ढुवानी गर्न सकिएको छैन, पहिला हिउँले गर्दा बाटो भएन, अब अहिले बाटो खुल्याएको थियो, यो लकडाउनले गर्दा मान्दै मान्दैनन् समस्या भयो भन्नुभयो। अनि तपाईँले कहाँनिर के समस्या भयो हामीलाई भन्नुहोस्, सिडी साहबलाई भन्नुहोस्, त्यो समस्या हामी समाधान गर्न तयार छु भन्दाखेरि उहाँले अलिकति लबराएरै बोल्नु भएको थियो। लास्टमा के भन्नुभयो भने ड्राइभरहरूले गाडी चलाउनै मानिरहेको छैनन्, हामी मर्नलाई किन जान्छु र भनेर भने भन्नुभयो। त्यसो भए कुन ड्राइभरले भने कुन गाडी हो जानै नमान्ने मलाई दिनुहोस् भने मलाई भन्नुहोस्। अनि अहिले जुन जब अहिले अहिले आपत्ति परिरहेछ त्यहाँ त भोक त छँदैछ छँदैछ, भोकले झन् चाँडो मर्ने भयो कि आत्तिएर। भनेपछि जसरी लकडाउनले गर्दाखेरि सवारी साधन आवागमन नहुने भएपछि खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरू त्यहाँ नपुग्ने अवस्था भइसकेपछि खाद्यान्नकै पनि हाहाकार मचिएको अवस्था हो यतिखेर? यो साँच्चै भन्यो भने यो सरकारको नाटकै जस्तो लाग्छ कि मलाई छ नि। अब मान्छेहरू मेन कुरा मान्छेहरू आवजाज रोक्नुपर्ने हो, लकडाउन भनेको त्यो हो होइन। उता सामानहरू ढुवानी भइरहेको छैन, हामीलाई अप्ठ्यारो पर्यो भनेर के अरे गाडीको मान्छेहरूले जुन सरकारहरूले बोलिरहेछन्। मान्छेहरू हिजो मात्र कर्णाली प्रदेशले 3 गाडी रिजर्भ गरेर हुम्लामा पठाइरहेको छ, लगभग अहिले मुगु पुग्दैछ होला त्यो गाडीहरू। अब मिडिया पनि बाहिर आयो यो नपठाउनुहोस्, इन्डियाबाट आएको मान्छे पनि छ, हुन त समस्यामा थियो जनताहरू, त्यो हामीलाई पनि पीडाको विषय हो, समाधान गर्नु हाम्रो पनि कर्तव्य हो होइन। अब त्यो इन्डियाबाट आएको मान्छे पनि सँगै भए हुनाले कतै अब त्यो रोग पनि उतै सल्केर जान्छ कि अब त्यत्रो 3 गाडीको मान्छे 130 छ अरे, तिनीहरू त सँगै हुन्छ, अब उनीहरू त गाउँ गाउँ जाने हो, त्यही केही पनि व्यवस्था छैन। अब त्यो गर्नलाई चाहिँ 2-4 भोट बटुल्नलाई चाहिँ सरकार चाहिँ दौडधुपमा छ अहिले, आफू कसरी एडभर्टाइज गर्ने होइन, कसरी नाम कमाउने भनेर त्यसरी अगाडि छ। अब हाम्रो हुम्लामा त अहिले एकदम कर्णालीमै, कर्णालीका 5 जिल्लामा कर्णाली प्रदेश एकदम आतङ्कित भइरहेछन् जनताहरू। अब उनीहरूले रोग ल्याउने भयो, अहिलेसम्म हाम्रो यहाँ केही पनि थिएन, यो भारतबाट आउनेले गर्दा हामीलाई समस्या हुने भयो भनेर एकदम धेरै जनताहरू चाहिँ कामको लागि भारत जाने, जुन पहिलेदेखि चलिआएको जुन रोजगारीको लागि भारत जाने, यतिखेर स्वास्थ्य अवस्थाको हिसाबले चाहिँ कस्तो छ? धेरै व्यक्तिहरू गाउँ फर्किसकेको पनि अवस्था छ। हो, गाउँ फर्किरहेको अवस्था छ। हामीले चाहेको के हो भने नेपालगञ्ज सुर्खेतमा अलपत्र परिरहेका जतिजना जनताहरू छन् प्रदेश सरकारले लिएर सुर्खेतमा,
परीक्षण गराएर राखिदिएको भए 14 दिन क्वारेन्टाइनमा राखेर रा, परीक्षण गरेर ल उनीहरू ठिक छ भने पठाउँदा त हामी झन् खुसी हुन्थ्यौँ नि। स्वास्थ्य परीक्षण केही पनि गरिएको छैन, अब उठा सकेपछि त त्यहाँ गइसकेपछि त एउटा सिटामल त छैन, जिल्ला हस्पिटलमा सिटामल छैन अरे, अरू कुरै छोडिदिउँ, अब डक्टरले बिरामी जाँच नै छोडिसकेका छन्, उनीहरूसित स्वरसाधन छैन, अनि तिनीहरूलाई कहाँनिर परीक्षण गर्ने र अनि के छ उपाय, त्यहाँ त उपायै छैन नि। अब सरकारै स्थानीय सरकारै बेखबर छन् अहिले, वास्तवमा हुम्लाको हेर्ने हो भने मेरै गाउँपालिका सरकारमा अब पालिका स्वास्थ्य चौकी हटेर बसिरहेको छ, अहिलेसम्म बेखबर छ। अस्ति मैले फोन गर्दा तपाईँले के हेरेर बस्नु भएको छ भन्दाखेरि अब हामी बिस्तारै खालि बिस्तारैको कुरा छ कि वैशाख गते सर्दैछु भन्ने जस्तो कुरा पनि आइरहेछ, पालिका सर्दासम्म रोकिए बसिराख्छु भनेर पर्खेर बस्ने हो र। यस्तो अवस्थामा चाहिँ तपाईँ हुम्लाको स्थानीय त्यहाँबाट जनप्रतिनिधि तपाईँलाई चुनेर पठाउनु भएको सांसद हुनुहुन्छ, के तयारी गरिरहनु भएको छ, कस्तो किसिमको पहल कदमी सरकारसँग चाहिँ समन्वय गरिरहनु भएको छ तपाईँले विशेष गरेर? अब स्वास्थ्य मन्त्रीका त फोनै उठ्न छोडे, राज्य मन्त्रीको पनि उहाँ दुईजनामा धेरै प्रयास गरे, उहाँहरूले फोन पनि उठाइदिनु भएन, होइन दुःख लाग्दो कुरा हेर्नु नि, यतिसम्म विडम्बना छ। म यहाँ घरमा बसेर पनि सरकारसित कोर्डिनेसन गर्न खोजिरहेको छु, अनि उद्योग तथा आपूर्ति मन्त्रीले अस्ति फोन उठाउनु भयो, राम्रै रेस्पोन्स गर्नुभयो, हामी जनतालाई भोकै मर्न दिँदैनौँ मान्यज्यू, नआत्तिनुहोस्, त्यो प्रोसेसमा हामी गइरहेछु, जिल्लाबाट सिडीहरूलाई कति के चाहिने मगाउनु पर्यो भन्नुभयो, त्यो पनि मगाएँ मैले, अब म आज फोन गर्दैछु प्रोसेस कहाँ पुग्यो भनेर। अब जिल्लाको 57,000 क्विन्टल आवश्यकता छ, यहाँ सरकारले 22,000 दिन्छ, त्यही पनि ढुवानी टाइममा हुँदैन, त्यही भएको पनि बाटोमै केही चामलहरू बाटोमै हराउँछ, जनताको हातमा पर्दैन, त्यहाँ गए पनि उयो स्थानीय सरकारले बाँड्ने हो, हिजो जनताले भन्दै थियो उयो भएको चामल पनि पालिकाका अध्यक्ष र वडा अध्यक्षहरूले आफ्नो मान्छेलाई दिए, हामीले त के पाउनु नि केही पनि पाएनौँ भनेर भन्दै थिए, हामी त कहिले चाहिँ यो राजनीतिकरण भयो भन्न खोज्नु भयो अथवा चाहिँ पहिले पनि त्यस्तै जनप्रतिनिधिहरूले चाहिँ आफ्नो नजिककालाई चाहिँ दिने गरेको एक त कहिल्यैदेखि पनि यही समस्या हो होइन, तर अब अहिले त मानवताको नाताले एउटा जोसुकै होला पार्टी विपार्टी भन्नु त भएन नि त, हामीले जनप्रतिनिधि नाताले होइन, एउटा नागरिकले खाना पाउनुपर्ने त अधिकार होइन र, त्यो हाम्रो कर्तव्य जनप्रतिनिधिभित्रको कर्तव्य पर्दैन र, होइन त्यो त्यो सोचाइ भएन कि हाम्रो मान्छेमा, हाम्रो जुन जति जनप्रतिनिधिहरू छु त्यो सोचाइ भएन। अनि मैले औषधिको कुरा गर्दाखेरि माननीय विनोद चौधरीलाई चाहिँ मैले रिक्वेस्ट गरेका थिएँ, आज सुर्खेत पुग्यो, अब जिल्ला जिल्ला कर्णालीका सारीका 5 वटा जिल्लालाई तपाईँले हेरिदिनु पर्यो विशेष गरेर, हजुर आज सुर्खेत पुग्यो, हिजो बर्दियामा बुझ्न बोलाउनु भएको थियो त्यहाँ पहुँच भएन, अब सबैलाई सुर्खेत जान सजिलो होला भनेपछि उहाँले हिजो बेलुका सुर्खेत भनी गर्नुभएको, अहिले सायद सुर्खेत पुग्यो होला, अब केही न केही अलिकति भए पनि केही, अब डक्टरहरू के भन्छन् भने हामीसित सुरक्षाधन छैन, हामी कसरी बिरामी चेक गरौँ भन्छन्, अनि सिटामल छैन भनेपछि मैले सिटामल अनि मास्कहरू पिपी सेटहरू ल यति भए पनि अहिले तत्काल यति गरिदिनु पर्यो दाई भनेर मैले व्यक्तिगत रूपमा उहाँलाई रिक्वेस्ट गरेका थिएँ, उहाँले अहिले सुर्खेत पठाएर अब जस यताउति बुझ्ने मान्छे पनि मैले 5 जिल्लाका प्रमुख जिल्ला अधिकारी जीव मार्फत नै गराएँ यो, किनभने बाटोमा नहोला बिमारी व्यक्तिसित गयो भने राम्रै सदुपयोग होला भनेर मैले सिधु साहबहरूसितै समन्वय गरेर पठाइरहेको छु, अब आज आज जस अब जिल्ला जिल्लामा आजदेखि जाने सुरु हुन्छ, अब मुगुमा त्यही हालत हिँड्छ, मुगुको सिधु साहब पनि मलाई धन्यवाद दिनुभयो, यति हुने भयो यो गर्नुहोस् भने एकदम धन्यवाद दिनुभयो, केही उपाय थिएन मान्यज्यू यति गरिदिनु भयो हामी एकदम आभारी छु भनेर भन्नुभयो, त्यस्तो अवस्था छ, सरकार छ एउटा टिभीमा बोलिरहेछ, मिडियाहरू बोलाएर पत्रकार सम्मेलन गरेर आफू एडभर्टाइज गर्न खोजिरहेछ, खै जनताले कार्यान्वयन गरे खै, अब अहिले यो राहतको प्याकेज भनेको छ यो सीमित, यो बोल्नलाई मात्र सीमित हो क्या, यो पहुँच त कर्णालीका जनतालाई पुग्दैन नि, होइन यत्रो जनताहरू दुःख पाइरहेको छन्, सरकारले जुन निर्णय गरेको छ जुन घोषणा गरेको छ यसले चाहिँ कर्णालीको जनतालाई छुँदैन भन्नु खोज्नुभयो तपाईँले? छुँदैन, यो स्योर छुँदैन, किन छुँदैन भने एक त गाडी बाटो पनि जोडिया छैन हुम्ला जिल्ला, बाटो जोडिएका जिल्लाहरू पनि त्यो पहुँच पुग्दैन, हेलिकप्टर चार्टर गरेर एक दुई चार्टर गरेर त्यहाँको जनतालाई पुग्ने आलो पनि केही छैन, होइन
अब भन्न त हेलिकप्टर चार्टर गरेर नै भोकै मारिँदैन भन्ने कुरा गर्नुभयो मन्त्रीज्यूले. कति दिन हेलिकप्टर चार्टर गरेर लगभग 50,000 जनता छ होइन, कति चार्टर गरेर खुवाइन्छ त, खुवाउन सकिन्छ? त्यो भए हुनाले समयमै प्रोसेसमा त जानु पर्यो नि त. अहिले अहिले अब सरकारलाई के भन्न चाहनुहुन्छ रङ्गमतीजी? अब यति बेला मैले सरकारलाई भन्न एडभर्टाइज नबनिदिनुहोस्, घोषणा गरेर मात्र कार्यक्रम जनताले राहत पाउँदैन, जनताले उपचार पाउँदैन. सरकारले जस्तै हुम्लामा डक्टर छैन, कर्णालीका 5 जिल्लामा डक्टरहरूको पाउँदै छैन, 2 हुम्ला जिल्लामा डक्टर छ, त्यत्रो भूगोल छ, एक वडादेखि अर्को वडा हिँड्नलाई 1 भरि लाग्छ, अरू उपाय छैन होइन. स्वास्थ्य कर्मीहरू तैनात बनाइनु पर्यो. अब क्वारेन्टाइनको कुरा के अरे यो आइसोलेसनको कुरा भयो, आइसोलेसन बेड मात्र तयार गरेर भएन नि त होइन, त्यो औषधि उपचार साधन सुरक्षा साधनहरू पुर्याउनु पर्यो टाइममा. अब त्यो छैन, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा मात्रै व्यस्त भयो क्या. अब प्रदेश सरकार हेलिकप्टर चढ्दै ठिक्क भयो. अब आज सायद हुम्लामा अब हिजो यो सङ्घीय सरकारले पठाएको सामग्री लिएर सायद आज प्रदेशका मन्त्रीज्यूहरू हेलिकप्टर चढ्दै हुनुहुन्छ होला होइन. एउटा सुत्केरी ल्याउन त ऊ आफै जाने मान्छे, सुत्केरी सरकारले हेलिकप्टर पठाइरहेछ, मैले गरेँ भनेर त्यसरी नाम बेचेर खाने मन्त्रीहरू परे होइन. कार्यान्वयनको पक्ष एकदम खुकुलो भयो. यसले चाहिँ अब के अरे कार्यान्वयनमा कार्यान्वयन पक्षमा बलियो बनाउनलाई स्रोत साधन र फिल्डमा चाहिँ तैनात हुनु पर्यो. हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ रङ्गमतीजी. जस्तो जुन किसिमले सरकारको तयारी छ कोरोना भाइरस सङ्क्रमणलाई नियन्त्रण गर्ने हिसाबले, जुन सामग्री औषधि जन्य सामग्रीहरू उपकरणहरू जुन चाइनाबाट ल्याइएको कुरामा नि घोटालाको कुरा पनि सञ्चार माध्यममा बाहिरिरहेको सन्दर्भमा, अहिले जुन तयारी सरकारले गरिरहेको छ, लकडाउनको अवधि 1 पनि थपिसकेको अवस्थामा चाहिँ यो तयारी पर्याप्त देख्नुहुन्छ कि देख्नुहुन्न कोरोना भाइरस सङ्क्रमण यो महामारीको रोकथामको लागि? यतिले पर्याप्त छैन है. अब धेरै औषधिहरू छुट्या छ अरे आइटमहरू, अब त्यो पनि अहिलेसम्म 3 महिना भयो. हेर्नु न, यत्रो तयारी गर्न यो रोगले पनि टाइम नदिया त होइन नि त नेपाललाई. 3 महिनासम्म तयारी गर भनेर यत्रो टाइम दियो जस्तो लाग्छ कि हामीलाई त. अब हेर्नु न, घोटाला भयो भन्ने कुरा बाहिर आइरहेको छ. अब यो कतिको साँचो झुटो थाहा छैन, तर अहिले संसद बन्द भएर हो, भोलि संसद चल्यो भने एक हिसाब खोज्नेवाला छु म त. किनभने मैले 1 महिनाको तलब घोषणा गरेको छु, मैले पुगेर गरे होइन नि त, मसित सम्पत्ति पैसा धेरै गरेर गरे होइन नि त. जनतासित हामी पनि बाँध्नुपर्छ, हामीसित जनता पनि बचाउनुपर्छ भनेर आफू खाइ नलाइ गरेर जस्तै कर्मचारीले आफ्नो तरिकाले हालेको छ, सबैले जो जामा चाहिँ सहयोग गरेको छ, जनता बचाउनका लागि हो नि त होइन. यसैमा पनि सरकारले सरकारका मन्त्रीले यसैमा पनि घोटाला गर्छन् भने, साँच्चैको यो घोटाला गरेको हो भने भोलि सदनमा आएर यो कुरा एक हिसाब खोज्नेवाला छु, हामी छोड्नेवाला छैनौँ. हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद. तपाईँहरूलाई पनि जुन मेरो आवाज एउटा थियो, यो चाहिँ बाहिर अहिले संसद बन्द भएको बेला बोल्ने ठाउँै थिएन, तपाईँहरूले पनि यो जुन मेरो आवाज जनताको माझ पुर्याउने समस्या, सरकारलाई यो समस्या दर्शाउने जुन समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद.